हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ तपाईँहरूलाई हाम्रो आइडी बेस्ट लर्निङ प्लेटफर्ममा। हामी चाहिँ क्लास 8को कम्पलसरी म्याथमेटिक्स पढ्दैछौँ र यो पढ्ने क्रममा चाहिँ हामी रेसियो एन्ड प्रोपोर्सन भन्ने च्याप्टर पढिरहेको छौँ। त्यसमा चाहिँ मैले तपाईँहरूलाई टाइम एन्ड वर्क भन्ने सब टपिक पढाइरहेको छु र टाइम एन्ड वर्कमा चाहिँ हामीले योभन्दा अगाडि केही इक्जाम्पलहरू सल्भ गरेको थियौँ। अब चाहिँ म एक्सर्साइजतिर लग्छु तपाईँहरूलाई है। एक्सर्साइज पनि योभन्दा अगाडि 1-2वटा क्वेसनहरू सल्भ गरेको थियौँ के अरे है। ठिकै छ, अहिले पनि हामी एक्सर्साइज नै गर्नेछौँ। एक्सर्साइजको नम्बर 2 को बीदेखि सुरु गर्छौँ है त। क्वेसन नम्बर 2 को बीदेखि के भइरहेको छ यहाँ? A, B and C can do a piece of work in 10 days. अनि के भन्छ? 15 days. अनि अर्को के भन्छ? 30 days respectively है। अनि in how many days would they finish the work if they do it together. यदि तिनीहरूले सँगै काम गरे भने कति दिनमा सक्छन् त भन्ने कुरा छ। यसको लागि हामीले के गर्न सकिन्छ भन्दाखेरि एले 1 दिनमा कति गर्छ, बीले 1 दिनमा कति गर्छ र सीले 1 दिनमा कति गर्छ निकाल्ने। त्यो भइसके पछाडि तिनीहरू तीनजनाले सँगै गर्दाखेरि 1 दिनमा कति आउँछ भन्ने निस्किन्छ। त्यसबाट उनीहरूले 1 दिनमा यति काम गर्छन् भने टोटल काम चाहिँ यति दिनमा गर्न सक्छन् भन्ने कुरा चाहिँ हामीले निकाल्न सकिन्छ है त। त्यसको लागि चाहिँ हामीले के गर्नु पर्यो? पहिला सुरुमा एबीसीले 1 दिनमा कति कति काम गर्छन् भन्ने कुरा निकाल्नु पर्यो। हियर ए क्यान फिनिस अ वर्क इन 10 days। क्वेसनले नै भनेको छ यस्तो हो भनेदेखि ए क्यान फिनिस 1 दिनमा कति काम सक्छ? 1 डेमा यो चिज डिभाइड हुन्छ 1/10 वर्क इन 1 डे। त्यसै गरी बी को कुरा गर्नुपर्दा बी क्यान फिनिस ए वर्क इन एउटा काम बीले कति दिनमा सक्छ? इन 15 days। त्यसो हो भनेदेखि बी क्यान फिनिस कति 1 दिनमा कति? 1 डेमा 1/15 वर्क इन 1 डे है। त्यसै गरी सीले चाहिँ कति दिनमा काम सकाउँछ? एउटा काम फिनिस ए वर्क इन कति डे? 30 days। यस्तो हो भनेदेखि सी क्यान फिनिस 1 दिनमा कति काम सक्छ त? सीले 1 दिनमा यो 30 यहाँ आयो भने A/30 सरी ए होइन 1 हो 1/30 वर्क इन 1 डे भनेको सीले चाहिँ 1 दिनमा 1/30 काम सक्छ भन्ने कुरा हो। अब यिनीहरूले 1 दिनमा यति काम सक्छन् भने तीनजना सँगै मिल्यो भने त एल यति काम, बीले यति काम र सीले यति काम एकैचोटि हुने भयो। भन्नुको अर्थ ए प्लस बी प्लस सी क्यान डु 1 वर्क इन कति डे? सरी क्यान डु 1/30। यो सीले होइन, पहिला एदेखि नै सुरु गरौँ। यो एले, यो बीले र यो सीले गर्ने 1 दिनको काम हो। सबै एकै दिनमा हुने भयो नि त, किनकि तीनजना सँगै छन्। त्यो भएपछि इन 1 डे यो भनेको कति आउने भयो त? यसको म डाइरेक्ट तपाईँहरूले क्यालकुलेटरमा हानेर निकाल्न सक्नुहुन्छ। यसको डाइरेक्ट गर्दा पनि हुन्छ। अनि +1/15 + 1/30 भनेको 1/5 आउँदो रहेछ। 1/5 वर्क इन 1 डे। यदि तिनीहरूले 1/5 वर्क 1 डेमा गर्न सक्छन् भने ए प्लस बी प्लस सी क्यान डु 1 वर्क इन कति डेजमा? यो 1/5 यो यहाँ गएर डिभाइड हुन्छ भनेको 1/1/5 डे। यो भनेको के भयो त? 1/1/5 भनेको 5 days
है। भने पछाडि के भयो त ए बी र सीले तिनजना सँगै मिलेर काम गर्यो भने 5 दिनमा चाहिँ त्यो काम सक्ने रहेछन् भन्ने कुरा चाहिँ यहाँबाट थाहा भयो है। ल अब अर्को क्वेसन सल्भ गरौँ। अर्को क्वेसनले के भनिरहेको छ भन्दा सी नम्बर छ, यो 2 को सी छ। यहाँनिर चाहिँ के सोधिरहेको छ हामीलाई भन्दाखेरि अ पाइप क्यान फिल ए cistern in 1 hour and the pipe can fill it in 40 minutes if the both pipes are opened at once. In how many minutes would they ल अब हेर्नुहोस् है यहाँनिर के भनिरहेको छ क्वेसनले भन्दाखेरि यहाँनिर हामीसँग के रहेछ क्वेसन एकचोटि हेर्नुहोस् है, क्वेसनलाई फेरि एकचोटि पढ्नुहोस्। ल अब यहाँनिर के भनिरहेको छ भन्दाखेरि एउटा पाइप क्यान फिल अ साइस्टेन इन 1 आवर भनेर भनेको छ। यो साइस्टेन भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो घरहरूको अन्डरग्राउन्डमा अथवा यस्तै पानीको लिक्विडको स्टोरेजकै जस्तै यो लिक्विडको स्टोरेज हुन पनि सक्छ, पेट्रोलको ट्याङ्की हुन्छ नि ठुलो खालको हो त्यो हुन पनि सक्छ, यस्तै कि पानी कलेक्ट गर्ने ठाउँलाई हामीले साइस्टेन भन्छौँ। अनि यो साइस्टेन मानिलिउँ कस्तो खालको रहेछ भन्दा एउटा यस्तो खालको साइस्टेन रहेछ है। यो रहेछ है, एउटा साइस्टेन रहेछ र यो साइस्टेनमा चाहिँ के रहेछ त भन्दाखेरि दुईटा पाइपहरू आउँदै रहेछन्, एउटा पाइप यतापट्टिबाट एउटा पाइप यतापट्टिबाट। अनि के रहेछ त भन्दाखेरि त्यहाँनिर चाहिँ यदि त्यो यो पाइपबाट गयो भने चाहिँ पाइप ए यो पाइपबाट गयो भने चाहिँ यो साइस्टेन कतिमा 1 घन्टामा भरिने रहेछ, 1 आवर लाग्ने रहेछ। त्यसै गरी यदि त्यो यताबाट यो वाला पाइपबाट गएको हो भने चाहिँ 40 मिनटमा नै भरिने रहेछ। पहिलो कुरो त 1 आवर भनेको 60 मिनट्स हो, यो कुरा बुझिहाल्नु पर्यो है। अनि त्यस पछाडि हामीले अर्को के हेर्नु पर्यो त, अब यहाँ के भनेको छ क्वेसनले, यदि यो साइस्टेन एम्प्टी छ खाली छ भने अनि एकैचोटि यो पाइपबाट पनि पानी फ्लो गराइयो र यो पाइपबाट पनि पानी फ्लो गराइयो भने चाहिँ कति मिनटमा चाहिँ यो ठ्याक्कै भरिन्छ भनेर सोधेको छ है। यसको लागि के गर्नु पर्यो भन्दा सुरुमा हामीलाई के थाहा हुन्छ, यो यताबाट मात्रै भर्नको लागि 60 मिनट, यताबाट मात्रै भर्नको लागि 40 मिनट भने पछाडि 1 मिनटमा यताबाट कति भरिन्छ र 1 मिनटमा यताबाट कति भरिन्छ थाहा हुन्छ। दुईटालाई जोड्दाखेरि 1 मिनटमा कति भरिन्छ थाहा हुन्छ। 1 मिनटमा थाहा भएपछि 1 मिनटमा यति भरिन्छ भने टोटल भरिन कति लाग्छ भन्ने पनि थाहा हुन्छ। त्यो सबै कुराहरूलाई हामीले लिङ्क गराएर लेख्नु पर्दाखेरि हियर लेट द फर्स्ट एन्ड सेकेन्ड पाइप बी पाइप ए एन्ड पाइप बी, यो चाहिँ मैले सजिलोको लागि लेखेको हो। देन ए क्यान फिल द साइस्टेन इन 60 मिनट्स। यो चाहिँ किन भनेको भन्दाखेरि 60 मिनट्समा किन भनेको भन्दाखेरि 1 आवर भनेको 60 मिनट हो नि त, 60 मिनट हो, त्यही भएर है। त्यसो हो भनेदेखि 1 मिनटमा चाहिँ ए क्यान फिल द
द भन्दा पनि 1/60 अफ द साइज 10 इन 1 मिनट। किन यहाँनिर 60 छ, यो डिभाइड भएको हो तल आएर, त्यति हो कुरा, केही पनि छैन त्यसमा है। अब त्यस पछाडि बी को कुरा गरौँ। बी क्यान फिल द साइज 10 इन 40 मिनट्स। यो भयो एउटा कुरा। त्यसै गरी बीले 1 मिनटमा कति फिल गर्छ होला त? फिल 1/40, यो 40 यहाँ आएर डिभाइड भएको हो, 1/40 अफ द साइज 10 इन 1 मिनट। ल 1 मिनटमा यिनीहरू दुइटाले कति कति भर्छ थाहा भयो भने ए प्लस बी क्यान फिल 1/40 प्लस 1/60 of the size 10 in size 10 in 1 minute भनेको कति भयो? 1/40 प्लस 1/60 भनेको 1/30 हो त? हो कि जस्तो लाग्छ, तर नहुन पनि सक्छ है। 1/50 पो हो कि 1/50 चाहिँ हुनुपर्ने, 1/24 पो रहेछ। ल 1/24 अफ द साइज 10 इन 1 मिनट है। भने पछाडि के रहेछ त? 1 मिनटमा 1/24 भरिने हो भने टोटल भरिन कति लाग्ने भयो? ए प्लस बी क्यान फिल 1 होइन, फिल द नै लेख्दिउँ सिधै, द साइज 10 इन 1 डिभाइडेड बाई 1/24। यो चिज चाहिँ यहाँ डिभाइड भएको हो के मिनट्स। यो भनेको के भयो? 1/1/24 भनेको 24 मिनट्स हो, र यो नै हाम्रो एन्सर हो। ल मिनट्स र यो हाम्रो एन्सर भयो है। सजिलो कुरा थियो, केही पनि त्यस्तो खासै गाह्रो कुरा थिएन। ल अब हामी एउटा नेक्स्ट इक्जाम्पल हेर्छौँ। ल हेर्नुहोस् है, यहाँनिर के छ भन्दाखेरि Ram and Hari can do a piece of work in 16 days and 24 days respectively if they work together. In how many days would they finish the work? यस्तो भन्छ है। अब यसमा चाहिँ के भनिरहेको छ भन्दा राम र हरिले दुईजनाले मिलेर होइन, रामले चाहिँ 16 दिनमा एउटा काम सक्छ र हरिले चाहिँ 24 दिनमा एउटा काम सक्छ भने यदि तिनीहरू दुईजना सँगसँगै मिलेर काम गरे भने कति दिनमा सक्छन् भन्ने कुरा हो। यसको लागि हामीले पहिला रामले 1 दिनमा कति काम सक्छ र हरिले 1 दिनमा कति काम सक्छ भन्ने निकाल्छौँ। अनि एउटालाई जोड्यो भने उनीहरू दुईटै मिलेर 1 दिनमा कति काम सकिन्छ भन्ने निस्किन्छ। 1 दिनमा कति काम सकिन्छ भन्ने निस्केपछि टोटल काम सक्न कति दिन लाग्छ भन्ने पनि निस्किहाल्छ है। ल के गर्नु पर्यो? हियर राम क्यान डु a piece of work in कति डेजमा? 16 डेजमा। यो भयो रामको कुरा। अथवा राम क्यान डु 1 दिनमा कति? 16 डिभाइड हुन्छ भनेपछि 1/16 पिस अफ वर्क इन 1 डे भन्ने कुरा थाहा भयो। त्यसै गरी अब हरिको लागि कुरा गर्नुपर्दा हरिको के भनेको छ? हरिले 24 दिनमा एउटा काम सक्छ भनेको छ। क्यान डु अ वर्क इन 24 डेज। यो हो भनेदेखि हरि क्यान डु एउटा 1 दिनमा उसले कति काम गर्ने भयो त? त्यसो भएदेखि 1/24, यो 24 डिभाइड भएको है। अनि
यो भनेको एउटा भन्न खोजेको हो के, अ वर्क इन 1 डे। अब एक दिनमा उनीहरूले कति कति काम गर्छ भन्ने थाहा भइसके पछाडि हामीले के भन्न सक्छौँ त, राम प्लस हरि दुईजना मिलेर क्यान डु, दुईजनाले एक दिनमा गर्ने काम इन 1 डे, एक दिनमा उनीहरूले यति काम गर्छन्। यो भनेको कति हो, म क्यालकुलेटरमै हान्छु है। यो पनि 1/24 प्लस 1/16 भनेको 5/48, 5/48 इन 1 डे है। उनीहरूले यति काम गर्ने रहेछन्। त्यसो भए राम प्लस हरि क्यान डु, अब 1 वर्कलाई कति चाहियो, 1 वर्क इन 1/5/48 डेज भयो। भनेको यो चाहिँ योसँग डिभाइड हुन गएको कि यो 1 मा, यो भनेको कति आयो, 48 डिभाइडेड बाई 5 डेज है। ल सकियो, यसरी हामीले सल्भ गरिन्छ। र यति नै हो आजको लागि। योभन्दा नेक्स्ट सेसनमा चाहिँ हामी बाँकी रहेका एक्सर्साइजका क्वेसनहरू लिएर आउनेछौँ। त्यतिखेरसम्मको लागि नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। तपाईँहरू घरमा बसेर प्र्याक्टिस गर्दै गर्नु पर्यो है। अनि केही प्रब्लम भयो भने हामीले सम्पर्क गर्न सक्नुहुन्छ, 98 495 95 895 सम्पर्क गर्न सक्नुहुन्छ। अनि साथीहरूलाई भिडियो सेयर गर्दै गर्नु होला र सब्सक्राइब गर्न नबिर्सिनु होला है त। यति भन्दै बिदा माग्छु, धन्यवाद।